सबजनाले अमीर भाइको सब्स्क्राइब गरिदिनु पर्यो है केटाहरु। अहिले चाहिँ रातिको 8 बजेको छैन दाइलाई हैन पकाई यति रातिसम्म हैन राखी पसल बन्द नगर्न लगाई हैन जियो स्टिकर चाहिँ टालिसके मैले। अब भोलि बिहान चाहिँ हैन क्लिक गर्छु हैन कस्तो भएको छ अब हेर्छु हैन अनि भएन भने फेरि म दाइलाई टाल्न लाउँछु हैन भोलि त्यही हो हैन जियो यति रातिसम्म काम गरिदिनु भयो दाइले चाहिँ धेरै धेरै धन्यवाद। अनि तपाईहरु पनि आउनु होला हैन चितवन हेलमेट एन्ड एसेसरिजमा हैन दामी छ तपाईहरु हेर्न सक्नुहुन्छ स्टिकर हैन सही पाराले हाल्दिनु भएको छ दाइले। मलाई चाहिँ धेरै मन पर्यो धेरै भन्दा धेरै मन पर्यो हैन। अब भोलि चाहिँ अब टक्क लाएर देखाउँछु है बिहान म हैन टक्क लाएर सफा गरेर हैन भोलि चाहिँ अनि चट्ट पारामा तपाईहरुलाई म भिडियो देखाइदिने छु बाइकको हैन जियो स्टिकर चाहिँ मैले हाले ल अब चाहिँ भोलि भेटौँला है गाइज। So, hello and namaste to everyone. Welcome to Ameerooo Vlogs. आज चाहिँ धेरै दिनपछि हैन आफ्नो भ्लग फेरि कन्टिन्यू गरेको छु म। छोड्न चाहिँ छोड्दिन है म भ्लग बनाउन किनभने धेरै दिनपछि आज म कन्टिन्यू गरिरहेको छु आफ्नो भ्लग। मेरो एक्जाम थियो अनि एक्जाम अगाडि भन्दा प्र्याक्टिकल एक्जामहरु पनि थियो सो लास्टै बिजी थिए के म एक्जाम टाइममा हैन अनि फुटबल गेमहरु पनि थियो सो गाइस त्यही भएर भ्लगै बनाउन पाइरहेको थिएन कि अनि सबैजनाले हैन क्वेसन गर्नु भएको थियो दाइ भ्लग कहिले आउँछ दाइ भ्लग कहिले आउँछ भनेर सोध्नु भएको थियो हैन सबैजनाले। धेरै खुसी लागिरहेको थियो हैन यति माया र साथ दिनु हुँदो रहेछ तपाईहरुले सबैजनाले मलाई। सो आज चाहिँ धेरै दिनपछि भ्लग बनाइरहेको छु होप हैन यो भिडियो पनि तपाईहरुले मन पराइदिनु हुन्छ भनेर आशा पनि गरेको छु। अनि भोलि चाहिँ म टुर गइरहेको छु के कलेजबाट हैन एजुकेसनल टुर गइरहेको छु म। खै केटाहरुले चाहिँ कता भनिरहेको थियो नुवाकोट हो कि समथिङ कुन ठाउँमा भनिरहेको थियो हैन नगरकोट हो कि खै कता हो मलाई एक्ज्याक्टली थाहा भएन किनकि म मिटिङमा गएन। सो केटाहरुले चाहिँ भोलि 6 बजे निस्किने भनेर भनेको छ है कलेजबाट एजुकेसनल टुर। अनि यो चाहिँ मेरो पर्सा बजार तपाईहरुलाई थाहा छैन पर्सा बजारको स्टार हो रे म के भनेर भन्दिन म। सो एक्जामले गर्दा हैन भ्लगै बनाउन पाइरहेको थिएन आम्मा कस्तो चिरमा चलाइदिने यार। हिजो चाहिँ अंकलको बिहे थियो सो बिहेमा म बिजी थिएँ हैन हल्का कामहरु पनि हुन्छ बिहेमा। अब त्यस्तै हो बल्ल फुर्सद पाइरहेको छु भ्लग बनाउनलाई। सो अब चाहिँ भ्लग बबाल आउँछ है चिलमा आउँछ हैन भ्लग आको आइ हुन्छ डोन्ट वरी गाइज। अनि टिकटकमा चाहिँ धेरै जनाले सोध्नु भएको थियो हैन स्टिकर हाउस कता छ भनेर अहिले म तपाईहरुलाई एक्ज्याक्ट लोकेसन देखाइदिन्छु है गाइज। यो चाहिँ पर्सा बजार भयो हैन पर्सा चोक भयो ठ्याक्कै हाइवे भयो हैन हाइवेबाट ठ्याक्कै लेफ्टतिर जानु हैन तपाईहरु अहिले म देखाइदिन्छु। खासै धेरै टाढा छैन 100 मिटर अगाडि जानुपर्छ हैन ठ्याक्कै हाइवेबाट अनि तपाईहरु एक्ज्याक्टली लोकेसन थाहा पाउन सक्नुहुन्छ। चितवन हेलमेट एन्ड एसेसरी हाउसको तपाईहरु आउनु होला हैन अलि डिस्काउन्ट गरेर सामानहरु लग्नु होला त्यही हो गाइज। पहिला बाटो क्रस गरौँ है यमा सोरुम चाहिँ यो भयो हैन यो चाहिँ यमा सोरुम भयो अनि यता चाहिँ हेलमेट हाउस है अहिले म तपाईहरुलाई देखाइदिने छु। ओ माय गॉड कता हो
एभ्रीवान, हाउ आर यु? सबैजना सन्चै हुनुहुन्छ नि? आज चाहिँ तपाईँहरू हेरिसक्नुभयो होला होइन मेरो ब्लग। लास्टै आज तनाव पनि छ होइन, दुईटा यत्रो ठुल्ठुलो काटेहरू पनि गडेको छ क्या मेरो टायरमा। अहिले म तपाईँहरूलाई देखाइदिएँ होला, डोन्ट वरी गाइज होइन। अनि मैले पहिल्यै बाइक किन्दाखेरि लिक्विड हालेको थिएन टायरमा, अनि काटी गडेर होइन त्यो काटी निकालेर अनि फेरि बल्ल अहिले भर्खरै लिक्विड हालेको छु आफ्नो बाइकमा। सो तनाव छ गाइज, तनाव छैन। घर बनाउँदाखेरि होइन बाटोमा यत्तिकै काटेहरू यत्तिकै फालिदिने रहेछ होइन, अनि बाइकमा त्यही हो, त्यस्तै हो गाइज होइन। गडिहाल्छ जसरी भयो नि, लास्टै तनाव भयो। ब्याड लक यत्रो ठुलो काटी। यत्रो दुईटा ठुलो काटी बसे है मेरो बाइकमा, धराब हुने भयो हेर्नु त। म पालै देखिरहेको त दाइ पुरै पुरै पालै देखे। ब्याड लक। सो फाइनली गाइज अब चाहिँ म सौरा पुग्छु है। अब हल्का सौरामा चिल हान्नु पर्यो, त्यही हो काटेको टेन्सन लास्टै लागिरहेछ कि। कत्रो ठुलो किल्ला गड्यो होला यार मेरो बाइकमा, आम्मामा देखेरै डर लागिरहेको थियो कि एकछिन। सुरुमा चाहिँ म कन्फ्युज भएको थिएन, एउटा मात्र गड्या छ भनेर लिक्विड हालेको होइन, पछि त अर्को पनि निस्किरहेको कि। लास्टै तनाव भयो गाइज। अब त लङ टुर जाने गाह्रो हुन्छ जस्तो लागिरहेछ मलाई। सौरा आइपुगेँ, हल्का चिल हानौँ। धेरै दिनपछि म सौरा इन्टर गरिरहेको छु है। सौरा इन्ट्री हानेर अनि त्यसपछि आज चिलमा घर जाने हो कि म। चिलमा ब्रो हात्तीको लोगो छ, दुईटा फेरि हात्ती चोक छ कि। यता हात्ती चोक भन्दो रहेछ, अगाडि हात्ती चोक भन्दो रहेछ कि। सो यो हात्ती चोकबाट मैले भ्लग स्टार्ट गरेँ, अब अर्को हात्ती चोकनिर आफ्नो भ्लग इन गरिदिने छु भनेर सोचेको थिएँ। घोडा पनि हेर्नु होला है, घोडा ओ कस्तो जाडो भएको यार, आम्मामा झन् एउटा मात्र ज्याकेट लगाइरहेको छु मैले। यो चाहिँ आर्मी बेस क्याम्प है, यहाँ चाहिँ ड्रोन उडाउन पाउँदैन, अनि गोप्रोले चाहिँ भिडियो खिच्न पाइन्छ। अब हरन हान्न मिल्दैन यार, साइड त देऊ न यार ब्रो। वाउ अहिले चाहिँ बब्बाल बनाएको रहेछ यार सौरा एरिया। ओ माई गड, ढुङ्गामा नि स्ट्रक्चर हानिरहेको थियो कि अस्ति नै। आहा त्यो कम्प्लिट भएको छ कि भएको छैन मलाई एक्ज्याक्टली थाहा भएन, तर गरिसकेको रहेछ यार, भर्खरै बनाउँदै रहेछ। तपाईँहरू हेर्न सक्नुहुन्छ ढुङ्गामा नि स्ट्रक्चरहरू होइन, अब के को भगवानको हो कि के को माछाहरूको बनाएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अजिङ्गर सर्पको बनाएको छ। यहाँ चितवन नेसनल पार्कमा के पाइन्छ होइन, त्यसकै स्ट्रक्चर बनाएको छ ढुङ्गामा। यो चाहिँ मान्छेले बनाएको है, ढुङ्गामा चाहिँ आफैले भएको होइन। ओ माई गड, यता चाहिँ बगर भन्ने ठाउँ छ, कति जाने है त्यही ठाउँ। ओ माई गड। सो सिधै जान्छु अर्को हात्ती चोकसम्म, अनि त्यसपछि आफ्नो भ्लग इन गरिदिन्छु है गाइस। आम्मामा यहाँबाट चाहिँ हिमाल कडा देखिरहेको छ यार, आम्मामा एकदम बबाल के। सही हो तपाईँहरू हेर्न सक्नुहुन्छ हिमाल है। मेरो गोप्रोमा आउँदैन होला किनभने सुपर भ्यूमा मैले क्लिक गरिरहेको छु भिडियो होइन। आम्मामा यस्तो दामी देखिरहेको छ कि। ओ माई गड, सौराबाट खतरा। यहाँ चाहिँ चन्दन चटपट पसल होइन, फाँक बनाउँछ, किनभने मैले अस्ति नै भन्दा थिएँ होइन, यत्तिकै फेरि रिसाउने होला। ओ माई गड, त्यहाँ नि हात्ती चोक, यता हात्ती चोक होइन। अब यहाँको हात्ती चोकसम्म म आफ्नो भ्लग इन गरिदिन्छु, सक्यो होइन। आफ्नो भ्लग म यहीँ इन गरिदिन्छु, अनि त्यसपछि अब म घरतिर लाग्छु है गाइज। यहाँ ट्राफिक मामा खग्यो, मलाई डर लागिसक्यो। रोनाल्डो हात्ती है गाइज, रोनाल्डो हात्ती। ओ माई गड, ओ माई गड, रोनाल्डो हात्ती अहिलेसम्म चिलमा छ है, आफ्नै पारामा हो। अनि यता चाहिँ रोनाल्डोको फ्यानहरू छ है, हेर्न सक्नुहुन्छ तपाईँहरू। जेहोस् देखेर खुसी लाग्यो हाम्रो रोनाल्डो ब्रोलाई। कति धेरै फ्यान रहेछ यार रोनाल्डोको। अझै आउँदैछ यार, सब रोनाल्डो हेर्न आयो यार। जाने अब ल, बाई बाई रोनाल्डो, हामी जान लाग्यो, बाई बाई।